नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी प्रस्तुत हुने गर्दछौँ। र आजको भिडियोमा चाहिँ विशेष के चर्चा रहनेछ भन्दाखेरि, नेपाली क्रिकेट टिमको बारेमा पाकिस्तानी मिडियाले गरेको र पाकिस्तानी कमेन्टेटर र पाकिस्तानी पूर्व क्रिकेटरहरूले नेपाली क्रिकेट टिमलाई चाहिँ होच्याउने गरेको र हेप्ने गरेको चाहिँ हामीले प्राप्त गरेका छौँ। र अहिले पछिल्लो समयमा विशेष चर्चाको विषय बनिरहेको छ बाबर आजमको बारेमा ट्रोल गरिएको छ। पूर्व क्रिकेटर सोएब मलिकले चाहिँ बाबर आजमको बारेमा ट्रोल गरेका छन् र नेपाली क्रिकेट टिमलाई पनि उनले छोएको भएको कारणले गर्दा नेपाली समर्थकहरूले यति बेला चर्को आलोचना गरिरहेका छन्। बाबर आजमलाई नेपालको T20 आइटोरीमा पनि छनौट हुन नसक्ने भन्दै पूर्व क्रिकेटर मलिकले भनेका छन् र यो विषयले गर्दा अहिले पछिल्लो समयमा नेपाली समर्थकहरू आक्रोशित बनेका छन्। हुन पनि पाकिस्तानमा नेपाली क्रिकेट टिमको बारेमा निकै नै चर्चा गरेको पाइन्छ, तर त्यो चर्चा तारिफतिर होइन कि त्यो चर्चा पाकिस्तानी टिमलाई लिएर नेपाली क्रिकेट टिमसँग दाँजो गरेर ट्रोल गर्ने गरेको पाइन्छ। त्यो कारणले गर्दाखेरि अहिले पछिल्लो समयमा कतिपयले त राम्रो मानेका छन् भने कतिपयले नराम्रो मानिरहेका छन्। नेपाल क्रिकेट टिम यहाँसम्म पुग्नु आफ्नो बलबुटामा पुगेको छ। नेपाली क्रिकेट टिमले अन्य कुनै देशहरूले जस्तो खेलाडीहरू किनेर ल्याएर आफ्नो टिममा राखेको छैन। खेलाडीहरू जति पनि आफ्नो मेहनतले गरेका छन् र आफ्नो टिमले आफ्नो देशका खेलाडीहरूले गरेका छन्। अन्य कुनै देशहरूले जस्तो अन्य देशहरूबाट, भारतबाट, पाकिस्तानबाट खेलाडीहरूलाई ल्याएर आफ्नो टिममा राख्ने गरेको छैन। खेलाडीहरूले जति पनि मेहनत गरेका छन्, आफ्नै देशभित्रका खेलाडीहरू रहेका छन्, जति पनि टिममा रहेका छन्, आफ्नै देशका खेलाडीहरू रहेका छन् र सबैले आफ्नो मेहनतमा खेलिरहेका छन् र आफ्नो देशलाई जिताउनको लागि खेलिरहेका छन्। त्यो भएको कारणले गर्दाखेरि पनि अन्य कुनै देशहरूले यसरी भनिरहँदा, यसरी नेपालको बारेमा हेपिरहँदा अलिकति खल्लो चाहिँ हुँदो रहेछ र आक्रोशित हुनु स्वाभाविक पनि रहेको छ। केही समय अगाडि चाहिँ पाकिस्तानी टिमलाई नेपाली टिमसँग गएर खेल्ने, नेपाली टिमले पनि तिमीहरूलाई जित्छ भन्ने जस्तो टिका टिप्पणी भएको थियो भने अहिले सोएब मलिकले चाहिँ बाबर आजमलाई भनेका छन् नेपालको क्रिकेट टिमले पनि बाबर आजमलाई आफ्नो टिममा T20 टिममा राख्दैन भनेर स्टेटमेन्ट दिएका छन्। र यो स्टेटमेन्टले एउटा त अलिकति त सकारात्मक स्टेटमेन्ट नै जाला, र अर्को कुरा के छ भन्दाखेरि नेपाली टिम त थर्ड क्लास टिम हो, सबैभन्दा कमजोर टिम हो, त्यसले पनि बाबर आजमलाई राख्दैन भन्ने कुरा चाहिँ गरेको छ। नेपाली टिमलाई चाहिँ कसैले होच्याउनु पर्दैन, नेपाली टिम आफ्नो ठाउँमा जे छ ठिक छ र अहिले उत्कृष्ट क्रिकेटहरू खेल्दै आइरहेको छ। त्यस कारणले गर्दाखेरि पनि सोएब मलिक र अन्य पाकिस्तानी मिडिया र अन्य पाकिस्तानी पूर्व क्रिकेटरहरू जुन नेपाली क्रिकेट टिमको बारेमा जथाभावी बोल्ने गर्छन् उनीहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भन्दा, पाकिस्तानी सिनियर टिमले चाहिँ नेपालको टिमसँग खेलेर हेरोस् एकपटक, त्यो पनि काठमाडौँको टियु ग्राउन्डमा। त्यहाँ चाहिँ च्यालेन्जिङ हुनेछ कि नेपाल क्रिकेट टिमले जित निकाल्न सक्छ कि सक्दैन। तिनवटा, चारवटा अथवा पाँचवटा T20 सिरिज राखौँ अनि त्यहाँ हेरौँ, अनि त्यसपछि बल्ल भनौँ यति कमजोर बाबर आजम नेपाली टिममा पनि सुहाउँदैन, साइन्स अफ्रिदीको बलमा नेपाली क्रिकेटरहरूले खेल्न सक्दैनन् भन्ने जस्ता टिका टिप्पणी त्यसपछि गरौँला बल्ल। एसिया कपमा नेपाल क्रिकेट टिमले देखाइसकेको छ, विश्वकपमा नेपाल क्रिकेट टिमले त्यति राम्रो दमदार प्रदर्शन गरिसकेको छ, तब पनि पाकिस्तानी मिडियाले नेपाली टिमलाई चाहिँ ट्रोल गर्न पछि पर्दैनन् कहिले पनि। यो गोर्खालीको टिम हो, गोर्खालीको टिमलाई सानो कहिले पनि सोच्नु हुँदैन। त्यो भएको कारणले गर्दा नेपाली टिम जुन ठाउँमा छ, जुन अवस्थामा खेलाडीहरू रहेका छन्, जुन प्रकारको खेलाडीहरूले प्रदर्शन गरिरहेका छन्, त्यो हाम्रो सम्पूर्ण नेपालीहरूको लागि उच्च छ, हाम्रो गौरव हो, हाम्रो शान हो। कसैले पनि बाबर आजम नेपालको T20 टोलीमा पनि अटाउन सक्दैनन् पनि, किनभने नेपालको टोलीमा पनि आउन सक्दैनन्। अरे, नेपालको टोली केही कमजोर छ? यहाँनिर चाहिँ सिधा प्रश्न मैले गर्न चाहे। सरसरी के भएको भन्दाखेरि, पाकिस्तानी क्रिकेट टिमका पूर्व अलराउन्डर सोएब मलिकले चाहिँ हाल पाकिस्तान क्रिकेट टिमका कप्तान बाबर आजमको ब्याटिङले नेपालको T20 अन्तर्राष्ट्रिय टोलीमा पनि छनौट हुन नसक्ने दावी गरेर एउटा स्टेटमेन्ट दिएका छन्। त्यो स्टेटमेन्ट अहिले चर्चामा आइरहेको छ। 42 वर्षीय पूर्व अलराउन्डर मलिकले 29 वर्षीय बाबर आजमले T20 ढाँचामा छिटो रन बनाउन नसक्ने दावी समेत गरेका छन् र मलिकका अनुसार बाबर आजमले भारत, अस्ट्रेलिया वा इङ्ल्यान्ड जस्ता टिमको T20 टोलीमा स्थान बनाउन कहिल्यै पनि नसक्ने, चाहेमा उनले प्लेइङ 11 पनि कहिले पनि स्थान बनाउन सक्दैनन् भनेर आफ्नो स्टेटमेन्ट दिएका छन्। र बाबर आजम भारत, अस्ट्रेलिया, इङ्ल्यान्ड जस्ता शीर्ष अन्तर्राष्ट्रिय टोलीमा हुन सक्दैनन् मलिकले एक्सनमा भनेका छन्। उनले बाबर आजमलाई नेपालले पनि आफ्नो टिममा नछान्ने प्रतिक्रिया दिएका छन् दर्शक महानुभावहरु। यस प्रतिक्रियाले अहिले बाबर आजम ट्रोल भइरहेका छन् र त्यस्तै गरी बाबर आजमलाई ट्रोल गर्ने सोएब मलिक पनि ट्रोलको शिकारमा आएका छन् दर्शक महानुभावहरु। के बाबर आजमलाई यस्तो भन्नु के उचित हो, र के नेपालको टोलीले पनि नछान्ने भन्दै स्टेटमेन्ट दिने, र केही समय अगाडि चाहिँ बाबर आजमले चाहिँ नेपालसँग मात्रै 100 बनाउँछ र पाकिस्तानी टिमले चाहिँ नेपालसँग खेले मात्रै सिरिज जित्छ, अन्य कुनै टिमहरूलाई जित्न सक्दैन भनेर नेपाललाई सानो देखाउन खोज्ने पाकिस्तानी मिडिया र पाकिस्तानी पूर्व क्रिकेटरहरू र पाकिस्तानी दिग्गज क्रिकेटरहरूको लागि चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला, र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र एक लाइक पनि गर्न नबिर्सिनुहोला। भेट्नेछौँ अर्को भिडियोमा, अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।